सोशल मिडियामा भाइरल भइरहेको सीमा सुवेदीको नेपाल प्रतिको शब्दको विरुद्ध जवाफ दिन बनाएको छु। माफी चाहन्छु सम्बोधनमा तपाईँ भनेकाले सीमाजी, तपाईँ भन्नुहुन्छ तपाईँको सातौँ पुस्ताले पनि नेपाल देखेको छैन। यदि तपाईँको सातौँ पुस्ताले पनि नेपाल देखेको छैन भनेदेखि तपाईँ कुन हकले र कुन हालतमा नेपाली भाषालाई आफ्नो मातृभाषा भन्न पाउनुहुन्छ? कसरी त्यो नेपाली इन्डियनहरूलाई गोर्खाले भन्न पाउनुहुन्छ? हो, म तपाईँभन्दा उमेरमा निकै सानै होला, तर जब कुरा मेरो देशको आउँछ र प्रश्न मेरो नेसनालिटीमाथि उठ्छ म चुप रहदिनँ। म त के, कुनै पनि नेपाली चुप रहँदैनन्। इन्डियामा तपाईँले यदि नक्कली लुम्बिनी बनाएर गौतम बुद्ध हाम्रो देशमा जन्मेको हो भन्न पाउनुहुन्छ भनेदेखि हामी पनि भन्छौँ हाम्रो नेपाल यानि कि द ल्यान्ड अफ बिर गोर्खालिजमा, गोर्खालिजको बाटो बाटोमा तपाईँको देशमा जन्मेको महात्मा गान्धीले जुत्ता पोलिस गर्थे। तपाईँले कस्तो लाग्यो अहिले यो कुरा सुन्दा? अनि सिंहाजी, तपाईँ भन्नुहुन्छ आइएम प्राउड टु बी इन्डियन एन्ड आइएम प्राउड टु बी अ धोती। यदि तपाईँ चाहिँ आफ्नो धोतीमा प्राउड हुनुहुन्थ्यो भनेदेखि नेपाली टोपी खोज्न किन चाहनुहुन्छ? र तपाईँ भन्नुहुन्छ जब नेपालमा अर्थक्वेक आएको थियो सबैभन्दा धेरै मद्दत भारतले गरेको थियो। हो, म मान्छु सबैभन्दा धेरै मद्दत भारतले गरेको थियो, तर त्यो मद्दत गरे बापतको जुन सामानहरू थियो त्यो सबैभन्दा धेरै डिफेक्टेड सामानहरू पनि तपाईँकै देशबाट आएको थियो। तपाईँ यस्तो देशलाई टुक्रामा खोज्दै हुन्छ जुन देश कसैको गुलाम भएन, जो कसैको अगाडि झुकेन, त्यसैले अर्काको देशलाई हडप्न नखोज्नु। यसलाई तपाईँ चेतावनी सम्झिनुहोस् या सन्देश, यो भनेको कुरा मान्नु भएन भनेदेखि आउने समयमा छिटोभन्दा छिटो विश्वयुद्ध सुरु हुनेछ, तेस्रो विश्वयुद्ध। यो अहिले सोसल मिडियामा भाइरल भइरहेको सीमा सुवेदीको नेपाल प्रतिको शब्दको विरुद्ध जवाफ दिन बनाएको छु। माफी चाहन्छु सम्बोधनमा तपाईँ भनेकाले सीमाजी, तपाईँ भन्नुहुन्छ तपाईँको सातौँ पुस्ताले पनि नेपाल देखेको छैन। यदि तपाईँको सातौँ पुस्ताले पनि नेपाल देखेको छैन भनेदेखि तपाईँ कुन हकले र कुन हालतमा नेपाली भाषालाई आफ्नो मातृभाषा भन्न पाउनुहुन्छ? कसरी त्यो नेपाली इन्डियनहरूलाई गोर्खाली भन्न पाउनुहुन्छ? हो, म तपाईँभन्दा उमेरमा निकै सानै होला, तर जब कुरा मेरो देशको आउँछ र प्रश्न मेरो नेसनालिटीमाथि उठ्छ म चुप रहदिनँ। म त के, कुनै पनि नेपाली चुप रहँदैनन्। इन्डियामा तपाईँले यदि नक्कली लुम्बिनी बनाएर गौतम बुद्ध हाम्रो देशमा जन्मेको हो भन्न पाउनुहुन्छ भनेदेखि हामी पनि भन्छौँ हाम्रो नेपाल यानि कि द ल्यान्ड अफ बिर गोर्खालिजमा, गोर्खालिजको बाटो बाटोमा तपाईँको देशमा जन्मेको महात्मा गान्धीले जुत्ता पोलिस गर्थे। तपाईँले कस्तो लाग्यो अहिले यो कुरा सुन्दा? अनि सिंहाजी, तपाईँ भन्नुहुन्छ आइएम प्राउड टु बी इन्डियन एन्ड आइएम प्राउड टु बी अ धोती। यदि तपाईँ चाहिँ आफ्नो धोतीमा प्राउड हुनुहुन्थ्यो भनेदेखि नेपाली टोपी खोज्न किन चाहनुहुन्छ? तपाईँ भन्नुहुन्छ जब नेपालमा अर्थक्वेक आएको थियो सबैभन्दा धेरै मद्दत भारतले गरेको थियो। हो, म मान्छु सबैभन्दा धेरै मद्दत भारतले गरेको थियो, तर त्यो मद्दत गरे बापतको जुन सामानहरू थियो त्यो सबैभन्दा धेरै डिफेक्टेड सामानहरू पनि तपाईँकै देशबाट आएको थियो। तपाईँ यस्तो देशलाई टुक्रामा खोज्दै हुन्छ जुन देश कसैको गुलाम भएन, जो कसैको अगाडि झुकेन, त्यसैले अर्काको देशलाई हडप्न नखोज्नु। यसलाई तपाईँ चेतावनी सम्झिनुहोस् या सन्देश, यो भनेको कुरा मान्नु भएन भनेदेखि आउने समयमा छिटोभन्दा छिटो विश्वयुद्ध सुरु हुनेछ, तेस्रो विश्वयुद्ध। Wow, I thought.